तर ती सबै सबै लेखनहरू र सबै समाचारहरूभित्र एउटा हिरोइन, एउटा कलाकार र एउटा सेलिब्रिटी भन्दा एक कदम अगाडि गएर यो मान्छेले यो देशलाई के गर्न चाहिराखेको छ र उसको मकसदको प्योरिटी के हो भन्ने कुरा एक्सप्रेस नभएको पाउँछु। मैले आज यति मौका लिनै पर्छ यहाँ अगाडि उभिँदा कि कहिलेकाहीँ हामी इन्डियामा देख्छौँ आमिर खानको बारेमा जब चर्चा हुन्छ उसलाई नायक भनेर मान्छेले बिर्सिन्छन् र उसलाई एउटा नयाँ विचारको मेरो विवाह भयो, बिरामी भएपछि मलाई फर्काएर आमा बुवा कहाँ पठाइदिए, त्यही घरमा 7 दिनसम्म थन्के, सबैले मेरो भाग्य भने। उपचार गर्न बाहिर आमा बुवाले पनि लिन सकेनन्, कसैले पनि आएर भनेनन् कि यो मेरो रोग थियो, बरु सबैले आएर भने यो मेरो भाग्य थियो। मर्नुभन्दा केही समय पहिला बुवा र आमाले आँखाभरि आँसु बनाएर घिसारेर मलाई अस्पतालमा लगे, मलाई अस्पतालमा उपचार गर्न मानिएन, म फर्केर घर आएँ र म मरेँ। थाहा छ तपाईँलाई त्यो दिन म नमरेको भए भोलिपल्ट मेरो 16 दिनको जन्मदिवस थियो, 16 वर्षको जन्मदिवस थियो। त्यो 16 वर्षको जन्मदिवस मैले मनाउन पाइनँ, किन थाहा छ? किनकि म छोरी थिएँ। यो रियालिटीले मलाई यति धेरै छोयो, म अफगानिस्तानमा काम गर्थेँ, त्यहाँका म गाउँहरूमा जान्थेँ जहाँ तालिबान लगायत धेरै ग्रुपहरूको तपाईँ चाहिँ अहिले पनि ठुलो तपाईँको जनताको अवस्था छ। त्यहाँ जाने बेलामा मैले गाउँमा गएर हजारौँ मान्छेका जीवनका कथाहरू सुने, सुन्दै जाँदा मैले एकजना यस्तै हलमा बसिरहेको एकजना दिदीलाई तपाईँ किन खुसी हुनुहुन्न भनेर सोधेँ, अनि उहाँले मसँग माइक माग्नुभयो, मैले माइक दिएँ, अनि उहाँले भन्नुभयो म 25 वर्ष भयो हाँसेको छैन भन्नुभयो। र मैले भने किन? उहाँले भन्नुभयो थाहा छ 25 वर्ष पहिला के भयो, हामी खाना खान बसिराखेका थियौँ, राति कसैले ढोका ढकढक आयो, म गएर खोलेँ, तेरो श्रीमान खै भने, मैले श्रीमानलाई भित्रबाट बाहिर पठाएँ, उनीहरूले बाहिर लिएर गए, चोकमा मेरो श्रीमानलाई गोली हानेर मारे, म जोडले रोएँ भनेर उनीहरूले भने, यसको परिवारै सकिदिनुपर्छ भनेर भने, मलाई डर लाग्यो, 5 जना सन्तान थिए, भित्र गएर अँगालो हालेर छोराछोरीलाई लिएर एउटा गुफामा राखेँ, त्यो गुफामा छोराछोरी लुकाएर फेरि मरेको श्रीमानको साथीमा आएर म रुन चाहन्थेन, म फर्केर आएँ। पाँचजना सन्तानहरू लुकाएर म मेरो मरिसकेको श्रीमानको साथीमा आएर रुन चाहन्थेँ, म फर्केर आएर रुन थालेँ। एकछिनपछि फेरि छोराछोरीको माया लागेर फर्केर गएँ। गुफासम्म पुग्न 10 मिटर जति बाँकी थियो, अचानक पुरै गुफा भत्केर मेरो 5 जना सन्तानहरू भित्रै पुरे। एकै दिन आधा घन्टाको बिचमा मेरो 5 जना सन्तान र मेरो श्रीमान कोही पनि थिएन। यो घटना घटेको 25 वर्ष भयो, म एक दिन पनि हाँसेको छैन। म तपाईँलाई यो किन भनिराखेको छु भन्दा चेहराहरूको पछाडि कथाहरू छन् र ती कथाहरूको पछाडि हाम्रो सारा दुनियाँ जोडिएको छ। अहिले हामीले मालिका फिल्मलाई एउटा फिक्सन या एउटा मान्छेको मस्तिष्कभित्रबाट पैदा भएको एउटा रोमाञ्चकारी कथा होइन, यो कथा नेपाली वास्तविक जमिनमा हरेक दिन चलिरहेको कथालाई हामीले खालि संयोजन गऱ्यौँ र एउटा ट्यालेन्टेड एक्ट्रेस हुनुको नाताले एउटा भेरी आर्टिस्टिक माइन्ड र भेरी आर्टिस्टिक ब्रेन हुनुको नाताले रेखाजीले यसलाई आर्टिस्टले दिनुभयो र यो मुभीको रूपमा आएको छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। र अन्तमा दुईवटा मात्र कुरा भन्न चाहन्छु, देयर इज अ हिरो इनसाइड यु। यो मैले मुभीको लागि पनि भन्दै छैन, यो मेरो आफ्नो प्रवचनको लागि पनि भन्दै छैन। राइट हियर राइट नाउ वेयर एभर हु एभर यु आर देयर इज अ हिरो इनसाइड यु। तपाईँको र मेरो आमाले हामीलाई एउटा नायकको रूपमा जन्माउनु भएको थियो। जुन दिन हामी पहिलो जन्मेका थियौँ त्यो जन्मिने बित्तिकै आमाले हाम्रो चेहरा हेरेर सबैभन्दा पहिला दुनियाँमा कुनै पहिचान नबन्दै हाम्रो पेसा र व्यवसाय केही नहुँदै हाम्रो आमाले अनडाउटेडली हामीलाई भन्नुभयो यु आर माई हिरो। हाम्रो आमाले हामीलाई जनसङ्ख्या बढाउनको लागि जन्माउनु भएको होइन भन्ने मलाई लाग्छ। हाम्रो आमाले सायद त्यो छोरी होस् सायद त्यो छोरा होस् मैले एउटा नायक जन्माएँ भनेर जन्मदिन भयो। देयर इज अ हिरो इनसाइड यु नम्बर 1।
And number two, the most powerful resource, the most powerful weapon, the most powerful opportunity, and the most powerful possibility you have is the power to dream. Sapana dekhna, dunia ko koi pani manche sarvabhaum cha. Sayad tyo karnali ko euta chheu ma janmios, sayad tyo dehat ko kunai gaun ma janmios. Sapana dekhna, sansar ko sabai mancheharu atmanirbhar chan. Tapai pani sapana dekhnus, malika euta sapana ko abhiyan ho. मालिका एउटा बदलिँदो देशको अभियान हो र अन्तमा एउटा लाइन भन्छु मालिकाको सपना ती होइनन् जो तिमी सरी आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन् माफ गर्नु होला मैले यो उल्लेख गर्ने आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन् आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन् सपना ती होइनन् जो तिमी सुतेको बेला देख्छौ सपना ती हुन् जसले तिमीलाई सुत्न दिँदैनन् धेरै धेरै धन्यवाद. Para sa telescópio,